नमस्कार दर्शक मान बाबु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपालले T20 विश्वकप छनौट खेल्ने टोली घोषणा गरेको छ नेपाली क्रिकेट सङ्घ क्यानले, र टिममा सन्दीप लामिछानेको कमब्याक भएको छ, एउटा ठुलो खुसीको खबर रहेको छ नेपाली क्रिकेट टिमको लागि र नेपाली समर्थकहरूको लागि पनि यो सुखद खबर पनि रहेको छ। नेपाली क्रिकेट टिममा सन्दीप लामिछानेको कमब्याक भइसकेको छ भने नेपाली टिममा निकै नै उत्कृष्ट खेलाडीहरूको छनौट भएको छ जस्तो लाग्छ। नेपाली टिममा कुन कुन खेलाडीहरू रहेका छन् र कुन कुन खेलाडीहरू टिमबाट बाहिरिएका छन् यसको बारेमा पनि अपडेट रहेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र अझै नेपाली टिममा कुन कुन खेलाडीलाई स्थान दिनु पर्थ्यो जस्तो तपाईँलाई लाग्छ दर्शक महानुभावहरू, यसको बारेमा पनि कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगै सन्दीप लामिछाने टिममा कमब्याक भइसकेपछि तपाईँको मनमा के प्रश्नहरू रहेका छन् यसको बारेमा पनि लेखिदिनु होला। अवश्य पनि तपाईँ सबैजना समर्थकहरू खुसी पनि हुनुहुन्छ होला। सन्दीप लामिछानेको अभाव T20 सिरिजमा देखिएकै थियो, अब त्यस अभावलाई पूर्ति गर्नेछन् नेपाली टिममा कमब्याक भइसकेपछि। अवश्य पनि राम्रो नेपाली क्रिकेट टिमले गर्नेछ, सन्दीप लामिछानेले पनि राम्रो गर्न सक्नेछन् भन्ने चाहिँ हामीलाई लाग्छ। र दर्शक महानुभावहरू तपाईँले पनि नेपाल टिमलाई बेस्ट ब्लक लेख्नुहोला, T20 विश्वकपमा नेपाल छनौट हुन सकोस् भन्ने शुभकामना पनि दिन नबिर्सिनु होला। घरेलु टोली नेपाल तथा उपाधिको प्रमुख दावेदार रहेको नेपाल क्रिकेट टिमले सोमबारदेखि सुरु हुने आईसीसी T20 विश्वकप एसिया क्षेत्र फाइनल खेल्ने अन्तिम टोली घोषणा गरेको छ। घोषणा टोलीमा नेपालका स्पिनर सन्दीप लामिछाने पनि टोलीमा अटाएका छन्। सन्दीपले परिवारलाई समय दिने भन्दै त्रिकोणात्मक T20 सिरिज खेलेका थिएनन्। नेपालले अन्य खेलाडी भने परिवर्तन गरेको छैन। अन्तिम 15 विकेट किपर विनोद भण्डारी र विवेक यादवले भने स्थान बनाएका छन्। त्रिकोणात्मक सिरिजमा भएका सूर्य तामाङ, लोकेश पम, सागर ढकाल र श्याम ढकाल भने बाहिरिएका छन्। आईसीसी T20 विश्वकप एसिया क्षेत्र छनौट कार्तिक 13 गतेदेखि 20 गतेसम्म भुलपानी र टियु क्रिकेट मैदानमा हुनेछ। समूहमा नेपाल, सिङ्गापुर, ओमान र मलेसिया रहेका छन् भने समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत रहेका छन्। फाइनलमा पुग्ने दुई टोलीले आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्न पाउनेछन्। नेपाल उपाधिको प्रमुख दावेदार टोली समेत मानिएको छ। नेपाल 2014 पछि पहिलोपटक T20 विश्वकप खेल्ने सोचमा रहेको छ। नेपालको टोलीमा रोहित कुमार पौडेल कप्तान रहेका छन्। कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलशन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतिश जीसी, विवेक यादव, सन्दीप लामिछाने, ललित नारायण राजवंशी र विनोद भण्डारी रहेका छन् दर्शक महानुभावहरू। र यो टिम निकै नै स्ट्रङ टिम देखिएको छ हेर्दाखेरि, र यो टिमले अवश्य पनि T20 विश्वकप छनौट पार गर्दै T20 विश्वकपमा स्थान बनाउन सक्नेछ भन्ने चाहिँ हामी सबैलाई लाग्छ। र नेपाली टिमलाई धेरै धेरै शुभकामना दिनुहोला, यो टिमले उत्कृष्ट प्रदर्शन गर्न सकोस् र आफ्नै घरेलु मैदानको फाइदा उठाउँदै साथमा नेपाली दर्शकहरूले पनि भरपूर रूपमा नेपाली क्रिकेट टिमलाई साथ दिनेछन्। र सन्दीप लामिछानेको पनि कमब्याक भइरहेको छ, र अब सन्दीप लामिछाने पनि आइसकेपछि थप नेपाली टिम बलियो बनेको छ, र बलियो भन्दै नेपाली टिमले उपाधि दावेदार मानेको छ। र दावेदार मात्रै भएर हुँदैन, जुन त्रिकोणात्मक T20 सिरिजमा प्रदर्शन गर्यो, जुन खालको लगातार ग्रुप स्टेजमा राम्रो प्रदर्शन गर्यो, तर फाइनलमा भने नेपाल क्रिकेट टिम चुक्न पुग्यो, फिनिसिङमा नेपाल क्रिकेट टिम चुक्न पुग्यो र फाइनल भने जित्न सकेन। तर त्यस सिरिजको म्याचले कुनै अर्थ नराख्ने भएको कारणले गर्दा त्यस म्याचतिर कसैको पनि ध्यान यति बेला गएको छैन, ध्यान जानु पनि हुँदैन। तर अब नेपालले T20 विश्वकपको एसिया छनौटका खेलहरूमा चाहिँ मुख्यतया ध्यान दिनुपर्ने अवस्था आइरहेको छ। सबैजना खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरून्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। T20 विश्वकप 2024 खेल्नको लागि यो छनौट पार गर्नुपर्नेछ, सेमी फाइनल पुग्नुपर्नेछ। सेमी फाइनलबाट फाइनल पुगिसकेपछि फाइनल पुग्ने दुई टिम चाहिँ T20 विश्वकप 2024 छनौट हुन सक्नेछन्। बेस्ट अफ लक टिम नेपाल, र राम्रो प्रदर्शनको लागि धेरै धेरै शुभकामना तपाईँले पनि दिनुहोला, र सन्दीप लामिछाने लगायत टिमलाई राम्रो प्रदर्शनको लागि बेस्ट अफ लक लेखिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।